राजनीतिक दलहरू बढी उत्ताउलो भए विदेशीहरूको नक्कल गरे, विदेशीहरूको दबाव र प्रभावमा परे धर्मनिरपेक्षताको आडमा हाम्रो सनातन धर्म, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्मलाई नष्ट गरेर विदेशी धर्म स्थापित गर्ने वातावरण तयार गरिराखेका छन्। यो गलत छ। त्यसका विभिन्न कारणहरूमध्ये एउटा कारण यो धर्मप्रतिको आस्था र विश्वास घटेर धर्म र संस्कृति नष्ट भएपछि नैतिकताको पतन हुन्छ। पार्टी टुटफुटको श्रृङ्खलालाई पार गर्दै अहिले हालसालै मात्रै राप्रपा नेपाल फेरि पुनर्जागृत भएको छ। नेपालमा हिन्दू राष्ट्रको माग गर्ने प्रमुख र पहिलो पार्टी राप्रपा नेपाल। भोको पेटले प्रजातन्त्रको रक्षा हुँदैन, भोको पेटले राजनीतिक परिवर्तनको रक्षा हुँदैन। प्रजातन्त्रमाथि सङ्कट छ, प्रतिगामीहरू सल्बलाउन थाले, परिवर्तनलाई फर्काउने उल्टाउने प्रयास हुन थाले। देशका अहिले प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूभन्दा अलग पहिचान, फरक विचार र फरक बाटोबाट हिँडिराखेका हाम्रो पार्टी संवर्धनवादी विचारधारामा विश्वास गर्छ। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने, यही हो संवर्धनवादको छोटो परिभाषा। राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा महिलाहरूको सहभागिता र सक्रियता निकै बढेर गएको छ। त्यो निश्चय पनि शुभ सङ्केत हो। सहभागिताको आकार बढ्दै गए पनि त्यसले महिला दिदीबहिनीहरूको जीवन स्तरमा गुणात्मक सुधार ल्याउनको निमित्त खास गरी आर्थिक रूपमा महिलाहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउनका निमित्त हामीले अझै धेरै परिश्रम गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ सरकार, राजनीतिक दल सबैको ध्यान जाओस् र राप्रपा नेपालले सदैव महिला उत्थानको निमित्त हर सम्भव प्रयास गर्नेछ। मलाई आज यो भन्दाखेरि खुसी पनि लागेको छ कि अहिले राजनीतिक क्षेत्रमा स्थानीय गाउँपालिका, नगरपालिकादेखि राष्ट्रपति, उपराष्ट्रपतिसम्म महिलाहरूको सहभागिता कायम हुने कानुनी व्यवस्था रहेको छ। तर सुरुवातको बेलामा महिला सहभागिताहरू अभिवृद्धि गर्नको निमित्त जति बेला खास ठोस काम भएको थिएन, त्यो बेलामा मलाई अहिले पनि सम्झना छ। म आफै स्थानीय विकास मन्त्री भएको बेलामा त्यस बेलाको स्थानीय स्वायत्त शासन ऐनमा सुधार गरेर नेपालमा पहिलो पटक वडा तहमा प्रत्येक वडामा अनिवार्य रूपले एकजना महिला सदस्य हुनै पर्ने व्यवस्थाको सुरुवात हामीले नै गरेका थियौँ। आज त्यो क्रम बढ्दै गएर हरेक क्षेत्रमा महिलाहरूको सहभागिता कानुनी रूपमा नै अनिवार्य तुल्याइएको छ। आज अन्तर्राष्ट्रिय नारी दिवसकै सुखद अवसरमा राप्रपा नेपालसँग आबद्ध नेपाली महिलाहरूको प्रतिनिधिमूलक संस्था राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको नयाँ नेतृत्वको घोषणा भएको छ। सुनिता गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको छ।
म अध्यक्ष सुनिता गुरुङमान लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सदस्य बनाउँछौँ र सदस्य बनाएको व्यक्तिसँग निरन्तर सम्पर्क पनि हुँदैन र सदस्य बन्ने व्यक्ति पनि सम्पर्कमा आउँदैन र पछि बिस्तारै फेरि कता कता टाढा भएको जस्तो हुन्छ र सदस्य बनेका व्यक्तिहरूबाट सङ्गठनमा खासै महत्त्वपूर्ण भूमिका हुँदैन। सदस्यहरूलाई निरन्तर क्रियाशील बनाइराख्नुपर्छ, निरन्तर इन्गेज गराइराख्नुपर्छ। केही न केही कार्यक्रमहरूको माध्यमबाट कहिले प्रशिक्षण कार्यक्रम गर्नुहोस्, कहिले महिला हक हितसँग सम्बन्धित रचनात्मक कामहरू गर्नुहोस्, कहिले महिला अधिकारको निमित्त सङ्घर्षका कार्यक्रमहरू गर्नुहोस्, कहिले राष्ट्रिय मुद्दामा महिलाहरूको आवाजलाई बुलन्द तुल्याउनुहोस्। महँगी तीव्र रूपले बढेर गएको छ, पेट्रोलियम पदार्थको मूल्य तीव्र बढेको छ, यसको मार पनि सबैभन्दा बढी महिलाहरूले नै भोग्नुपर्छ। महँगी, भ्रष्टाचार लगायतका जनसरकारका थुप्रा समस्याहरू छन्। यो बारेमा महिलाहरूलाई क्रियाशील तुल्याएर दबाब दिनको निमित्त पनि महिला सङ्गठनले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। सुरुमा सहभागिता कम हुन्छ कि महिला दिदीबहिनीहरू आउनुहुन्न कि भनेर पनि अलिकति हिचकिचाहट हुन्छ, त्यसमा चिन्ता नगर्नुहोस्। हामीले कार्यक्रम सुरु गर्दाखेरि कतिजना छ भनेर गन्नुपर्ने जरुरी छैन। तपाईले उठाएको विषय कति महत्त्वपूर्ण छ त्यो चाहिँ हामीले हेरका राख्नु पर्दछ। सङ्गठन क्रियाशील हुँदै गएपछि सङ्गठनले जनसरकारका विषयमा आवाजहरू उठाउन थालेपछि बिस्तारै महिला दिदीबहिनीहरूको सहभागिता बढ्दै जान्छ। त्यसर्थ सङ्गठनलाई बलियो बनाउने कार्यमा महिला सङ्गठनको वर्तमान नेतृत्वले सक्रिय भूमिका निर्वाह गर्न सक्नेछ भन्ने आशा र विश्वासका साथ म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु र पार्टीले हर तहबाट राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनलाई सहयोग पुर्याउनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। 15 वर्ष पुरा भएको छ, तर यसको आरोह अवरोह, पार्टी टुटफुटको श्रृङ्खलालाई पार गर्दै अहिले हालसालै मात्रै राप्रपा नेपाल फेरि पुनर्जागृत भएको छ। म विगतको घटना र क्रियाकलापहरूबारे आज चर्चा परिचर्चा गर्न चाहन्न। विगतमा भएका त्रुटि, कमी, कमजोरीबाट हामीले पाठ सिक्ने, गल्तीहरू सच्याउने र अब हामी कसरी अगाडि बढ्ने भन्नेमा नै हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अरू पार्टीहरूभन्दा अलग पहिचान र फरक विचार बोकेको पार्टी। महिला दिदीबहिनीहरू यो कुरा बुझिराख्नुपर्छ। हामी देशका अहिले प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूभन्दा अलग पहिचान, फरक विचार र फरक बाटोबाट हिँडिराखेका छौँ। सबै पार्टीहरूले राष्ट्र निर्माणको कुरा गर्छ, देश विकासको कुरा गर्छ। राष्ट्र निर्माण गर्ने बाटो र विचार हरेक पार्टीको फरक फरक छ।
कम्युनिस्ट पार्टीहरू साम्यवाद वा मार्क्सवाद विचारधारामा विश्वास गर्छ। नेपाली कांग्रेस त्यसो त पुँजीवादी पार्टी हो, तर समाजवादको सिद्धान्तको कुरा गर्छ। हाम्रो पार्टी संवर्धनवादी विचारधारामा विश्वास गर्छ। संवर्धनवादी विचार भनेको एक वाक्यमा भन्ने हो भने सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने, यही हो संवर्धनवादको छोटो परिभाषा। संवर्धनवाद हाम्रो वैदिक सनातन मूल्य मान्यतामा विश्वास गर्छ। वैदिक सनातन मान्यता भनेको हिन्दू धर्म, बुद्ध धर्म, किरात धर्म र प्रकृति पूजन धर्मको उद्गम स्थल हो। मुहान त्यही वेदको मान्यताबाटै यी विभिन्न धर्महरूको विकास हुँदै गएको छ। हामी त्यही वैदिक मान्यतामा आधारित मूल्य र मान्यताको जगमा हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राज्यको सञ्चालन हुनुपर्छ भन्ने मान्यता रहन्छ। हरेक मुलुकले, चाहे अमेरिका भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे चीन नै भन्नुहोस्, सबै देशले आफ्नो धर्म, संस्कृति र परम्पराको रक्षा गरेर विकास गरेका छन्। देशको विकास गर्न धर्म परिवर्तन गर्नुपर्ने जरुरी छैन। देशको विकास गर्न हाम्रो संस्कृति र परम्परालाई नष्ट गर्नु पर्दैन। अहिले हाम्रा केही राजनीतिक दलहरू बढी उत्ताउलो भएर विदेशीहरूको नक्कल गरेर, विदेशीहरूको दबाव र प्रभावमा परेर धर्मनिरपेक्षताको आडमा हाम्रो सनातन धर्म, हिन्दू धर्म, बुद्ध धर्म, किरात धर्मलाई नष्ट गरेर विदेशी धर्म स्थापित गर्ने वातावरण तयार गरिराखेका छन्। यो गलत छ। यदि हाम्रो धर्म मासियो भने, संस्कृति र परम्परा मासियो भने हाम्रो पहिचान समाप्त हुन्छ। कुनै पनि देशको पहिचान समाप्त भयो भने त्यो राष्ट्रको अस्तित्व समाप्त हुन्छ, समाज पतनतर्फ जान्छ। आज हाम्रो समाजमा पनि भ्रष्टाचार, बेविचार, अनैतिकता, हिंसा, अनाचार जस्ता जुन घटनाहरू तीव्र रूपले भएर गइराखेका छन्। खास गरी महिलाहरूको विरुद्धमा हिंसा, नाबालिकाहरूमाथि हिंसा, बलात्कारका घटनाहरू हामी समाचारमा सुनिराखेका छौँ। त्यसको कारण के? त्यसका विभिन्न कारणहरूमध्ये एउटा कारण यो धर्मप्रतिको आस्था र विश्वास घटेर गयो। हाम्रो सनातन धर्मले हामीलाई नैतिक आचरण सिकाएको छ। तर जब सनातन धर्म कमजोर हुँदै जान्छ, धार्मिक भावना कमजोर हुँदै जान्छ, समाजमा यस्तै किसिमका व्यभिचारहरू बढेर जान्छ। भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। गाउँदेखि केन्द्रसम्म भ्रष्टाचार छ। त्यसको पनि एउटा कारण नैतिकताको पतन भयो। नैतिकताको पतन, धर्म र संस्कृति नष्ट भएपछि नैतिकताको पतन हुन्छ। यस कारणले गर्दा यदि हामीले समाज र राष्ट्रलाई बलियो बनाउने हो भने यसको नैतिक धरातल बलियो हुनुपर्छ र नैतिक धरातल बलियो बनाउनको निमित्त धर्म, संस्कृति र परम्परा बलियो हुनुपर्छ। अमेरिकन, बेलायती, युरोपियनहरूले गर्वका साथ भन्छन् हाम्रो समाज, हाम्रो देश क्रिस्चियन भ्यालुजमा आधारित छ। हामीलाई हाम्रो समाज र हाम्रो राष्ट्र सनातन धर्ममा आधारित
आधारित छ भन्दा हीनता बोध हुन्छ। धर्म भनेको केवल मन्दिरमा गएर पूजापाठ गर्ने कुरा मात्र होइन, केवल त्यो कर्मकाण्ड उपासना मात्र होइन। धर्म भनेको एउटा आदर्श, मानवोचित कर्तव्य, प्रकृतिको नियम। यस कारणले गर्दाखेरि सनातन धर्मको रक्षा सबैभन्दा ठुलो आवश्यकता भन्ने महसुस गरेर हाम्रो पार्टीले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर हामीले भनेका हौं। नेपालमा हिन्दू राष्ट्रको माग गर्ने प्रमुख र पहिलो पार्टी राप्रपा नेपाल। यो याद गरिराख्नु जिम्मेवारी हो। नेपाललाई सनातन धर्म हामीले फेरि हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन, धर्मको आधारमा देश चलाउनुपर्छ भनेको होइन। हामी सबै धर्मका बीचमा समानता र धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। हामी सबै धर्मसँग, चाहे त्यो क्रिस्चियन हुन्, चाहे त्यो मुस्लिम हुन्, चाहे जुनसुकै धर्मका हुन्, सँग सद्भाव राख्छौँ, सहकार्य गर्छौँ र सहअस्तित्वमा हामी बात गर्छौँ। तर नेपालको पहिचानको आधार, नेपालको राष्ट्रिय एकताको आधार यो सनातन धर्म। हजारौं वर्षदेखि विश्वको सबैभन्दा जेठो धार्मिक मान्यता भनेकै सनातन धर्म। यो नष्ट हुन लागिराखेको छ। धर्म परिवर्तनको महारोग देशमा सर्किराखेको छ। त्यस कारणले गर्दा हामीले सबै धर्मका बीचमा समानता र स्वतन्त्रता कायम गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ। यो मान्यताको धरातलमा सुशासनको माध्यमबाट अहिले देशमा भ्रष्टाचार छ, बेरोजगारी छ। यो बेरोजगारी समस्या समाधानको निमित्त भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचार अन्त्य गर्न सुशासन चाहिन्छ। सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने, जतिसुकै ठुलो आर्थिक परिवर्तन भए पनि त्यो आर्थिक परिवर्तन सँगसँगै त्यो जतिसुकै ठुलो राजनीतिक परिवर्तन भए पनि त्यो राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन भएन भने त्यो राजनीतिक परिवर्तनको केही अर्थ रहँदैन। त्यो राजनीतिक परिवर्तन टिकाउ पनि हुँदैन। त्यही कारणले गर्दा राप्रपा नेपालले राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तनलाई पनि जोड दिएको छ। जबसम्म सर्वसाधारण जनताको खल्तीमा आफ्नो जीवन निर्वाह गर्ने पैसा हुँदैन, भोको पेटले प्रजातन्त्रको रक्षा हुँदैन, भोको पेटले राजनीतिक परिवर्तनको रक्षा हुँदैन। यही कारणले गर्दाखेरि हामीले आर्थिक परिवर्तनमा, आर्थिक समृद्धिमा जोड दिएका छौँ। नेपाली जनताको त्यति धेरै ठुलो सपना वा आकांक्षा पनि छैन होला। एकदम कसैको अरबौंको सम्पत्ति हुने, विश्वमै सबभन्दा धनी हुने आकांक्षा पनि होला। तर अधिकांश नेपालीहरूको चाहना भनेको दुई छाक पेटभरि खान पाउने, एक सरो लुगा लगाउन पाउने, छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिन पाउने, पढे लेखेका मानिसहरूले आफ्नो खुट्टामा उभिएर गरी खान पाउने, बिरामी परेको बेलामा औषध उपचार गर्न पाउने, आफ्ना बाउ आमाको सुरक्षा र स्वास्थ्यमा ध्यान दिन सक्ने, यिनै सामान्य चाहना नेपाली जनताको छ। यो आधारभूत आवश्यकताबाट पनि आज बहुसंख्यक नेपाली जनता वञ्चित रहेका छन्। यस्तो अवस्थामा कसरी राजनीतिक परिवर्तन दिगो हुन सक्छ? 2007 सालमा परिवर्तन भयो, अहिले 71 वर्ष भयो, तर आजसम्म प्रजातन्त्र दिगो हुन सकेका छैन। रातदिन तपाईहरु सुन्नुहुन्छ प्रजातन्त्रमाथि संकट छ, प्रतिगामीहरू सल्पलाउन थाले,
परिवर्तनलाई फर्काउने उल्टाउने प्रयास हुन थाल्यो भनेर नेताहरू चिच्याउनुहुन्छ। त्यो चिच्याउनुको केही अर्थ छैन जबसम्म हामी आर्थिक परिवर्तन गरेर जनतालाई खुसी बनाउँदैनौँ, जबसम्म जनताको अनुहारमा हाँसो र उज्यालो देखिँदैन तबसम्म कुनै राजनीतिक परिवर्तन टिकाउ हुन सक्दैन। यही बात यो घोषणा सभा मार्फत नयाँ नेतृत्व चयन गरेको छ। त्यो योजना, त्यो कार्यक्रम कमल थापालाई विस्थापित हुने बढ्दै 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 जान्छ, एउटा सिनेमाको जस्तो। कसैले भन्छन् होइन तपाईँमाथि खतरा भइरहेछ है, तपाईँमाथि यो अन्याय हुँदैछ, जो मान्छेलाई तपाईँले विश्वास गर्नुहुन्छ, जो मान्छेले तपाईँसँग रुन्छ, आँसु झारिरहेको छ, त्यही नै यस्तो योजनाकार हो भन्दा उहाँले पत्याउनु। उहाँ यति उहाँप्रति समर्पित हुनुहुन्छ, यो हुनै सक्दैन। यो समय बढ्दै जान्छ बढ्दै जान्छ, तर चुनावको बेलासम्म आउँदाखेरि पनि उहाँलाई विश्वास हुँदैन। होइन त्यसले त मसँग मेरो अपोनेन्ट त हुनै सक्दैन, मेरो प्रतिनिधि कसरी हुनसक्छ? त्यो वास्तवमा त्यति दृढ विश्वास लिएर उहाँले आत्मविश्वासले भन्दाखेरि हामी जस्ता मान्छेहरू पनि अकमक्क पर्थ्यौँ, हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो। तर होइन, चुनाव पनि हुन्छ, चुनावमा पराजित हुनुहुन्छ, उहाँले बधाई दिनुहुन्छ, तर पनि उहाँको मनले मान्दैन। त्यति बिचमा एउटा भयानक सिनेमा हामी हेर्छौँ नि, बिचमा अर्को भिलेन निक्लिन्छ। म त अलि सिनेमाको मान्छे हुँ, त्यसैले यस्तो कुरा गरिरहेको छु। हामी जस्तो सिनेमाको ट्याङ्ग बिचमा एउटा अमरेशपुरी आउँछ नि, त्यसले कसैले नसोच्दै नसोचेको बेक्का त्यस्तो एउटा मान्छे निस्किन्छ, अमरेशपुरी जस्तै चरित्रको। त्योबाट सञ्चालित पो त्यो मान्छेहरू छ भन्ने कुरा थाहा हुन्छ। अब हेर्नुहोस्, जो मान्छेको लागि त्यो अमरेशपुरी भन्ने पात्रको लागि कति यो समाजमा त्यो बेला घृणित थियो, देश छोड भन्ने नारा लाग्थ्यो। होइन यो व्यापारी हो, यो स्मगलर हो, यो मूर्तिचोर हो, यो दाइमारा हो, त्यस्तो अवस्था थियो त्यो अमरेशपुरीको। तर होइन, कमल थापाले विश्वास गरेको मान्छेप्रति उहाँ हतपत्त उहाँले पत्याउँदै नपत्याउने त्यतिखेरको उहाँले त्यो मान्छेको लागि आफ्नो ज्यान आहुतिमा राखेर भन्नुभयो होइन यसका पुर्खाले यो देश बनाएको हो, यसलाई संरक्षण दिनुपर्छ, यो हाम्रो मौलिकता हो, यो हाम्रो आफ्नोपन हो, यो भएन भने देश रहँदैन भनेर त्यो अवस्थामा जसको संरक्षण गर्दै कमल थापाले आफ्नो ज्यान आहुति लगायो गरेर अन्तिममा त्यो मान्छे त अमरेशपुरी भनेर निक्लेर त त्यो मान्छेलाई प्रयोग गरिरहेको छ। हेर्नुहोस् कस्तो भयो होला मलाई। तथापि त्यति माया गरेको मान्छेले पनि तँलाई यस्तो पर्यो के हो भनेर कहिले सोधेन, छटपटाहट छैन, भेटिरहेको छैन, संसारलाई भेटेर गइरहेछ, सबैलाई भेटिरहेछ। तर जसले राजनीति सिकाए, जो प्रति ऊ समर्पित छ भनेर संसारको अगाडि जसले क्रिया खाएको छ, त्यो मान्छेले भेट्न समेत पनि गइरहेको छैन, फोन समेत गरिरहेको छैन। कस्तो बित्यो होला। त्यो त टाढाको कुरा भइहाल्यो। अन्त्यमा केही महिनापछि भेट्ने वातावरण हुन्छ, त्यो फाँसीकोटमा फेरि एउटा खुसियाली छान्छ। अनि फेरि ल आज भेट्ने रे भनेपछि ल खुसी भयो, सगुन तयार हुन्छ, स्वागत गर्ने तयारी हुन्छ। मैले पनि के सम्झिन्छु भने ल अब यो फेज यो सिनेमा हो, यी सकिएछ भन्ने मलाई पनि लागिरहेको थियो। तर कहाँ सकिने त्यो आँसुमा, त्यो बहलमा उहाँहरू फेरि बहकिनु भयो र उहाँ हेटौँडा पुग्नुभयो बगेर। मैले त सकिसके होला भन्दै हेटौँडाबाट उहाँको फोन आउँछ। मैले सपनामा देखेको थिएँ, मलाई त कैदी बनाएर त कजाउनु पो, मलाई त कमिया बनाएर राख्न खोजेको रहेछ, मैले महसुस गरेँ भनेर फोन आउँछ र मैले आज यसको मुक्ति लिन चाहेँ भन्नुहुन्छ। म स्तब्ध हुन्छु। वास्तवमा यो सिनेमाको कहानी जस्तो लाग्यो नि तपाईँहरूलाई?
यो यथार्थ हो नि। यो सिनेमामा बनाएको सिनेमा सुपर हिट हुन्छ होला, तर यो विषयमा म सिनेमा बनाउँदिनँ, म अभिनय पनि गर्दिनँ। त्यसैले मलाई के लाग्छ भने कमल थापाज्यूले माया विश्वास एकदम विचार गरेर गर्नुहोस् र मलाई उहाँले अलिअलि माया गरेको जस्तो लागेर मलाई मञ्च दिनुभयो, मलाई माया नगर्नुहोस्, किनभने अझ पीडा हुन्छ फेरि मलाई। किन म त आफ्नो खुट्टामा उभिएर म आफ्नो आइडेन्टिटीले भन्न सक्छु म उहाँलाई सहयोग गर्छु भनेर खुला रूपमा भन्न सक्छु। मैले तपाईँलाई बोलाएर आई लभ यु भनेर तपाईँ पत्याउनुहुन्छ, मैले तपाईँलाई माया गर्छु भनेर तपाईँ पत्याउनुहुन्छ, तपाईँ मूर्ख हो नि। माया त मेरो विचारले, मेरो व्यवहारले पो तपाईँले बुझ्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। कराएर अँगालो मारेर आँसु झारेर त माया हुँदैन, त्यो आँसु त गिर्सिरै नै रहेछ आखिर। धन्यवाद मलाई बोल्ने मौका दिनुभयो। स्टुडेन्ट युनियनमा पनि म सहभागी हुनुहुन्थ्यो, उहाँहरू एकदम कराएर उहाँको हाँसो पनि ठुलो एकदम ठुलो। म विराटनगरको कार्यवाहक प्रधान पञ्च हुने सन्दर्भमा एउटा मेरो बोर्डर पऱ्यो भनेर तत्कालीन अञ्चलाधीशले पनि भन्नुभयो, नवदेव इन्डियनलाई किन मान्छेहरूले चाहिँ दुई किसिमले भाषण गर्छन् रे, एउटा नन भेज हुन्छ अरे, एउटा भेज हुन्छ अरे। भेज भनेको चाहिँ कस्तो हुन्छ र नन भेज भने चाहिँ कस्तो हुन्छ भनेर उहाँले डिफिनेसन दिनुभएको थियो। मारो मत छोडो, यो चाहिँ नन भेज भयो। मारो मत छोडो यो चाहिँ भेजिटेरियन शब्द उही हो। मारो मत छोडो नि छ, मारो मत छोडो, मारो मत छोडो सेम। त्यो म चाहिँ मारो मत छोडो भन्ने चरित्रको परे। धन्यवाद। दिमागमा आइरहेको यो मेरो एकदमै पर्सनल फेभरेट श्लोक भागवत गीताको अब भने राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन नेपाल दिपा रावलज्यूलाई यहाँ आमन्त्रित गर्न चाहन्छु। तालीका साथ उहाँको रूपले दक्षताको मापन गर्ने प्रथा पूर्ण रूपले म राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन नेपालकी अध्यक्ष श्री राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन नेपालको घोषणा सभा कार्यक्रम भातृ सङ्गठनका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी दाजुभाइहरू, साथै हाम्रो पक्षमा हामीले यो घोषणा सभा गरेर मैले अध्यक्ष पद चाहिँ हाम्रो आदरणीय दिदी सुनिता गुरुङज्यूलाई हस्तान्तरण गर्दैछु। हामीले आफ्नो मात्रै पदमा बसिरहेर पदको लोभ गरेर कामै नगरेर पद ओगटिरहने गर्न हुँदैन जस्तो लाग्छ मलाई। सबैले पालो पाउनुपर्छ। काम गर्छु भन्ने दिदीबहिनीहरूलाई पद दिन कन्जुसाइ नगरियोस्। म लायन्स क्लबको मेम्बर पनि भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ एक कार्यकाल अध्यक्ष खान पाइन्छ, त्यस पछाडि हाँसी खुसी अरूलाई हस्तान्तरण गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागेको छ उहाँ जस्तो एकदमै जागरु, मिजासिलो, एकदमै सबैसँग मिल्ने महिला अध्यक्ष पाउनु भएको छ महिला सङ्गठनका दिदीबहिनीहरूले। त्यसो भन्दैमा उहाँलाई महिला सङ्गठन जिम्मा लगाउँदैमा मैले चाहिँ अब म महिला सङ्गठनबाट मुक्त भएँ, म मेरो के कुनै दायित्वै छैन भनेर म पन्छिन चाहिँ चाहदिनँ। उहाँहरूलाई मैले महिला सङ्गठनहरूलाई गर्नुपर्ने साथ सहयोग चाहिँ सधैँभरि रहि नै रहनेछ। यहाँलाई धन्यवाद।